माओवादी केन्द्रको आठौं महाधिवेशन सुरु उद्घाटन सत्रमा नेताहरूद्वारा सम्बोधन नेपाली जनताले क्रान्ति मात्र नभई परिवर्तन खोजेको एमालेका महासचिव शंकर पोखरेलको भनाई राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा स्वीकार गर्न नसकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई संघीय लोकतान्त्रिक गणतन्त्रको कुनै विकल्प नभएको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्नेमा जोड संघीयता र समावेशीको एजेन्डालाई उचित तरिकाले सम्बोधन गराउन महाधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्ने लोकसपाका नेता अनिल झाको भनाई परिवर्तनलाई जोगाउन मतभेद छाडेर राजनीतिक दलहरू एक हुनुपर्ने राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलको भनाई माओवादीमा 15 सदस्यीय पदाधिकारी बनाउने प्रस्ताव महाधिवेशनले केन्द्रीय कमिटी र केन्द्रीय कमिटीले पदाधिकारी चयन गर्ने नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यद्वारा पुष्पकमल दाहाल र केपी ओलीलाई प्रतिक्रियावादी दलालको संज्ञा कम्युनिस्टका नाममा मार्क्सवाद लेनिनवाद र माओवादको नाम मात्रै जपेको आरोप सत्तारूढ़ नेपाली कंग्रेसको वैधानिकता जोगियो निर्वाचन आयोगमा दल दर्ता राष्ट्रिय सभा निर्वाचनमा कंग्रेसले भाग लिन पाउने निश्चित वृहत नागरिक आन्दोलनका अगुवाहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाए ज्ञापन पत्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्ति छानबिनको माग नागरिकता ऐन संशोधन विधेयक पारित नहुँदा हजारौं नेपालीले स्वदेशमै राज्य विहीन भई बाँच्न बाध्य हुनु परेको सरकारवालाहरूको भनाई कानून संशोधन नहुँदा राज्य विहीन हुनेको संख्या बढ्यो नेपालमा थप 219 जनामा कोरोना संक्रमण पुष्टि 283 कोरोना मुक्त कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,585 पुग्यो नेपाल फर्निचर तथा फर्निसिङ महासंघमा सर्वसम्मत नेतृत्व चयन 7 वार्षिक साधारण सभाले सुजिल श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति चयन सुनसरीको जब्दी आधारभूत विद्यालयमा कक्षा कोठा अभावमा प्लाईले बारेर पढाउनु पर्ने बाध्यता 7 कक्षासम्म अध्यापन हुँदै आएको विद्यालयमा 252 जना विद्यार्थी संखुवासभाको भोटखोला गाउँपालिका किमा थाङ्कामा बाक्लो हिमपात जनजीवन कष्टकर पशु चौपायहरूमा बढी असर न्यायालय सुधारको माग गर्दै नेपाल बार एसोसिएसनको आन्दोलन आज पनि जारी न्यायालय सुधार र प्रधान न्यायाधीशको राजीनामा माग तिनाउ दानव करिडोर पीडित सङ्घर्ष समितिले आज बुटोलमा विरोध प्रदर्शन उचित व्यवस्थापन सहित क्षतिपूर्तिको माग भारतले काली नदीको नाम फेरेर जारी गर्यो नयाँ नक्सा कालापानी क्षेत्रको नेपाली भूभाग समेटियो चालु आर्थिक वर्षको 5 महिनामा 14,24,00,000 रुपियाँको चिज भित्रियो 2,15,000 किलो चिज भित्रिँदा 4,26,00,000 राजस्व सङ्कलन स्वच्छ सुन्दर ललितपुर भन्ने नारासहित ललितपुर महानगरपालिकाको 1 हप्ते नागरिक सचेतना अभियान सुरु जनतालाई सभ्य र सचेत गराउन तथा नयाँ नियम कानुनबारे जानकारी गराउने उद्देश्य दरबार हाई स्कुलमा 1 वर्षमै बढे 3 गुणा विद्यार्थी शिक्षकको भने अभाव दैनिक 800 जनालाई ई पासपोर्ट दिइरहेको राहदानी विभागद्वारा जानकारी जिल्लाबाट पनि एक सातामै पाइने उदयपुरको कटारीमा टावर खडा गर्ने र तार टाँग्ने काम सकिएसँगै सोलु कोरिडोर प्रसारण लाइन निर्माण सम्पन्न 1 महिनाभित्र सञ्चालनमा ल्याउने लक्ष्य
चालू आर्थिक वर्ष को चार महीनामै 2.83% ले घट्यो विद्युत चुहावट 14.35% मा झर्यो। सिन्धुली को मरिन कात्तिके पाँच घरेमा स्वच्छ पिउने पानी उपलब्ध भएपछि स्थानीय हर्षित, स्थानीय को जनजीवन समेत सहज हुने अपेक्षा। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई फोन गरेर पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा अतिथिको रूपमा आइदिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आग्रह, उपत्यका बाहिर रहेकाले आउन नसक्ने ओलीको भनाई। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनमा नेता वर्षमान पुन अनुपस्थित, जन्डिस बिग्रिएर लामो समयदेखि नेता पुन चीनमा उपचाररत। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा, सम्मेलनका लागि 500 भन्दा बढी प्रहरी परिचालन, सीसीटीभी निगरानीदेखि कुकुर परिचालन। आउँदो दुई साता देशका अधिकांश भागमा वर्षा र हिमपातको सम्भावना, पश्चिमी वायु सक्रिय भएसँगै मौसम खराब रहने अनुमान। कोरोना विरुद्धको 3,32,00,000 डोज खोप नेपाल भित्रियो, पुसभित्र 18 वर्षभन्दा माथिको 66% जनसङ्ख्यालाई खोप लगाउने सरकारको लक्ष्य। किसानलाई पक्राउ गरेको विरोधमा घोषणा गरिएको आम हडतालको अवज्ञा गरेको भन्दै जनमत पार्टीका कार्यकर्ताद्वारा तोडफोड, सिराहाको गोलबजार र मिर्सैयामा दर्जनौ गाडी तोडफोड। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आज देशव्यापी रूपमा मनाइयो। बढ्दो ज्येष्ठ नागरिकको संख्या व्यवस्थापन चुनौतीपूर्ण, नेपालको कुल जनसङ्ख्याको 9% ज्येष्ठ नागरिक। चालू आर्थिक वर्षको 5 महिनामा 2,07,00,000 बराबरको नक्कली गरगहना आयात, 3,23,00,00,000 रुपियाँ भन्दा बढीको सुनचाँदी भित्रियो। कामदारको अवरोधपछि सुनकोसी मरिन डाइभर्सनको काम बन्द, पारिश्रमिकको विषयमा असन्तुष्टि व्यक्त गर्दै मजदुर आन्दोलित। आइतबार सुनको मूल्य स्थिर, छापावल सुन प्रतितोला 93,100 रुपियाँमा कारोबार। आइतबार नेप्से परिसूचक 71.20 अङ्कले बढ्यो, 5,17,32,00,000 बराबरको कारोबार। भारतले काली नदीको नाम फेरेर जारी गर्यो नयाँ नक्सा, कालापानी क्षेत्रको नेपाली भूभाग समेटियो। नासाद्वारा विश्वको सबैभन्दा शक्तिशाली टेलिस्कोप अन्तरिक्षमा प्रक्षेपण, पृथ्वी जस्तै अरू ग्रहको खोजीमा सहयोग गर्ने अपेक्षा। मलेसियामा बाढीबाट मृत्यु हुनेको संख्या 46, बाढीका कारण 55,000 मानिस विस्थापित। भारतले 15-18 वर्ष उमेर समूहलाई जनवरी 3 खोप दिने, स्वास्थ्य कर्मी र 60 वर्ष माथिको समूहलाई बुस्टर मात्रा दिने घोषणा। म्यानमारको काया प्रान्तमा बालबालिका र महिलाहरूका 30 भन्दा बढी शव फेला, सेनाले गाडेको हुन सक्ने मानव अधिकार समूहको अनुमान। कङ्गोमा एउटा रेस्टुरेन्टमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु, विस्फोटमा 1,00,000 भन्दा बढी घाइते। बेलायतमा एकै दिन 1,22,000 भन्दा बढी संक्रमित, संक्रमणबाट मृत्यु हुनेको संख्या 1,47,000 नाग्यो। प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई प्रदेश नम्बर 1-7 पराजित। नेपाली राष्ट्रिय महिला भलिबल टोली एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा प्रवेश, उज्बेकिस्तान 3-0 सोझो सेटमा पराजित।